साथीहरु, आजको यस भिडियोमा हामीले अटोडेस्क मायामा स्विप मेशको हेल्पले यो क्रिएट हाम्रो स्विप मेशको हेल्पले कसरी एउटा क्लाइन्ट बनाउन सकिन्छ हामीले अटोडेस्क मायामा भन्ने कुरा आजको भिडियोमा सिक्ने छौं। सुरुमा प्लान बनाउन भन्दा पहिला त्यसको लागि मैले पट रेडी पार्छु हैन, पट मोडल गर्छु हैन। प्लान चाहिँ हाम्रो यस्तो टाइपको देखिने छ, देख्न सक्नुहुन्छ। यस्तो टाइपको लिफ हामीले कसरी बनाउन सकिन्छ भन्ने कुरा आजको यस भिडियोमा हामीले सिक्ने छौं। अहिलेलाई मैले यसलाई डिलिट गर्छु, ग्रुपलाई पनि डिलिट गर्दिए। ओके, अब सुरुमा मैले यहाँ एउटा पट रेडी पार्नको लागि शिफ्ट राइट क्लिक गरेर सिलिन्डर क्रिएट गरे। कन्ट्रोल प्लस स्पेसले मैले फुल स्क्रिन गरे। स्केलिङको हेल्पले स्केल, मुभ टुल माथि। ओके, त्यसपछि फेस मोड, भर्टेक्स, यो भर्टेक्स कन्ट्रोल राइट क्लिक टु फेस यसलाई सरी भर्टेक्स, यो भर्टेक्स सिलेक्ट गरिसकेपछि शिफ्ट राइट क्लिक चेम्फर भर्टेक्स, त्यसपछि यसको विड्थ ओके 0.9 राखे। फेस मोडमा गएर यो फेसलाई सिलेक्ट, मुभ टुलको हेल्पले तल एक्सट्रुड शिफ्ट प्रेस गरेर ओके भर्टेक्स मोड तलको पार्टलाई यति तल लिएर जान्छु। शिफ्ट राइट क्लिक इन्सर्ट एज लुप, एउटा एज लुप यहाँ राख्छु, एउटा एज लुप यहाँ राख्छु। कंट्रोल जेड बाहिरकोमा एउटा सेन्टरमा राख्दिए। क्यू भर्टेक्स मोड अलिकति एडिटिङ गर्छु यसैबाट, आर अलिकति यसरी, स्केल फ्रन्ट भ्यू chamfer vertex 0.6 face mode फेस सिलेक्ट मुभ गर्छु अलिकति तल यसरी। यस्तै टाइपको मैले एउटा यसलाई एडिट गर्छु। यति तल ल्याइसकेपछि अब्जेक्ट मोड इन्सर्ट एज लुप, यहाँ एउटा एज लुप राखिदिन्छु। यो एजलाई सिलेक्ट गरेर स्केल गर्छु मैले यस्तो टाइप, यसलाई सिलेक्ट अलिकति स्केल यसरी मैले यसलाई एडिटिङ गर्छु। फेस मोडमा गएर तलकोले लिएर आउँछु माथि, मुभ गरेर यति माथि लिएर आउँछु। स्केलिङ टुलले भित्र शिफ्ट भित्र, मुभ टुलले अलिकति तल 3 प्रेस गर्छु। यस्तो टाइपको बनेको छ। ओके, यसलाई 1 प्रेस गरेर शिफ्ट राइट क्लिक इन्सर्ट एज लुप, एउटा एज लुप यहाँ राखिदिन्छु। अब्जेक्ट मोड 3 प्रेस गरेर हेर्छु। के अब देख्न सक्नुहुन्छ। अब तलको यो पार्टलाई 1 प्रेस गरे, तलको यति पार्टलाई तपाईले स्ट्रेट राख्न चाहनुहुन्छ भने पनि सक्नुहुन्छ। फ्रन्ट भ्यूमा गएर यति पार्टलाई सिलेक्ट गर्नुस्, आर अलिकति स्ट्रेट बनाइन्छ यसरी हैन, धेरै कर्भ भएको छ। ओके, यसलाई 3 प्रेस गरे, अब देख्न सक्नुहुन्छ यस्तो टाइपको बनिसक्यो। अब यसलाई 1 प्रेस गरे, राइट क्लिक असाइन फेभरेट मटेरियल फङ्गी, त्यसपछि यहाँबाट अलिकति ब्राउनिश तलबाट सिलेक्ट गरे, अलिकति ब्राउनिश टाइपको कलर, यस्तो कलर चुज गरे। यसलाई सिलेक्ट गरेर 3 प्रेस गर्छु, यो ठिकै छ। यसलाई सिलेक्ट 1 मेशमा गएर स्मुथ, डिभिजन 2 अब्जेक्ट मोड, त्यसपछि यसलाई सिलेक्ट गरेर फ्रन्ट भ्यूमा गएर यसलाई मुभ गर्छु स्ट्रेट माथि, पर्सपेक्टिभ। त्यसपछि अब हामीले लिफ बनाउन सुरु गर्छौं। त्यसको लागि 4 प्रेस गरेर पहिला मैले यसलाई वायरफ्रेम मोडमा लिएर जान्छु र अब माथि कन्ट्रोल स्पेसले यसलाई फुल स्क्रिनबाट
नर्मल स्किन लिएर जान्छु। त्यसपछि र यहाँबाट कर्भ एन्ड सर्फेसमा गएर मैले यो इपी कर्भ टुल लिन्छु र यहाँबाट यस्तो टाइपको लिफको लागि डिजाइन ड्रा गर्छु। यस्तो टाइपको डिजाइन ड्रा गर्छु मैले हैन। लास्टमा इन्टर पर्सपेक्टिभ कन्ट्रोल C सरी यसलाई सिलेक्ट 6 ओके यो साइडमा छ। टप भ्यूमा गए मैले यो कर्भलाई सर्कल कर्भलाई सिलेक्ट गर्छु। त्यसपछि अब यस्तै अलिकति स्केलिङ टुलको हेल्पले स्केल गर्छु, सानो बनाए मुभ टुलले यता राख्छु। भर्टेक्स मोड राइट क्लिक कन्ट्रोल भर्टेक्समा गए यति पार्ट सिलेक्ट मुभ गर्छु भित्र, यसलाई सिलेक्ट भित्र यति पार्टलाई अलिकति बाहिर लिएर आउँछु। यसलाई र यसलाई सिलेक्ट गरेर स्केलिङ टुलको हेल्पले स्केल यति पार्ट मुभ टुल अलिकति त ओके अब्जेक्ट मोड। यस्तो टाइपको डिजाइन बनिसकेपछि अब हामीले यो कर्भमा जान्छौँ। यसलाई सिलेक्ट गरेर क्रिएट यहाँबाट स्विप मेस। अब डिफल्ट मेस त हल्का हुन्छ हैन। अब यसको मैले क्यापलाई अन गर्छु। क्याप हामीलाई चाहिन्छ, क्याप खुला चाहिदैन हामीलाई। त्यसपछि यसको यो यहाँबाट वायर फ्रेममा हेर्न सक्नुहुन्छ। यहाँ मैले वायर फ्रेम अनसेटेडमा क्लिक गरेँ। त्यसपछि अब यसको डिभिजन हेरिदिनुस्। तलबाट मैले यो प्रिकसन्स भन्ने छ यसलाई मैले बढाउँछु। यसरी अननेसेसरी धेरै एजहरु यहाँ युज भएको छ। अब यसमा हामीले अप्टिमाइजमा टिक गर्यो भने नेसेसरी जहाँ जहाँ नेसेसरी छ कर्भमा त्यहाँ मात्रै युज हुन्छ। यसरी यसलाई अलि राम्रोसँग मिलाएर जहाँ जहाँ कर्भ छ त्यहाँ मात्र यसरी राखिदिन्छ। अब अप्टिमाइज अफ गर्यो भने अननेसेसरी धेरै यहाँ एजहरु छन्, यसले तपाईको कम्प्युटर ह्याङ पनि गर्न सक्छ हैन। अब यति गरिसकेपछि अब यो टेपरलाई मैले सुरुमा मैले यहाँ कस्टममा जान्छु हो। त्यसपछि यहाँ माथिबाट टाइपबाट कर्भ अब्जेक्टमा सिलेक्ट गरे। अब यहाँबाट सिलेक्ट गर्छु यो कर्भ, त्यसपछि ओके गर्दिए। अब यहाँ राइट क्लिक गरेर स्विप मेस क्रिएसनमा गएर स्केल प्रोफाइललाई अलिकति सानो बनाउँछु। कति चाहिन्छ रोटेट मैले 90 डिग्री अथवा -90 ओके 90 डिग्री चाहिन्छ, पोजिटिभ 90। त्यसपछि अब माथिकोलाई अलिकति पातलो बनाउनको लागि टेपरलाई यसरी बढाइदिन सक्नुहुन्छ। स्केल प्रोफाइललाई अलिकति कम गर्न सक्नुहुन्छ। 4 ओके धेरै तल गएको छ भने यसलाई माथि पनि लिएर आउन सक्नुहुन्छ। यो कर्भलाई सिलेक्ट मोड टुलको हेल्पले माथि अलिकति सही ठाउँमा यसरी पोजिसनमा राख्छु। ओके यसरी राख्दिए यसरी हाम्रो लिफको पार्ट बनिसकेको छ। अब यो कर्भमा हेर्न सक्नुहुन्छ, यसलाई अफ गरे। अब यो स्मुथिङ मैले स्मुथिङ बढाएँ भने त्यो एज देख्न सक्नुहुन्छ। यहाँ यो एज स्मुथ भएको छ, यहाँ अघिसम्म हार्ड थियो यसरी देख्न सक्नुहुन्छ। यस्तो हार्ड थियो, स्मुथलाई अफ गऱ्यो भने पुरै यस्तो हार्ड एजहरु देखिन्छ हाम्रो। अब यहाँबाट यसलाई अन गरेर हेर्न सक्नुहुन्छ। यो स्मुथिङलाई मैले अन गरे भने यसरी एजहरु बढ्दै जान्छ र यो स्मुथ हुँदै जान्छ। स्मुथ ठीक छ। अब यसलाई रिभर्स गर्नुभयो भने देख्न सक्नुहुन्छ भित्र यस्तो ब्ल्याक टाइप आयो। यसलाई लाइटिङमा गएर टु साइडेड लाइट गर्न सक्नुहुन्छ, तर यसलाई रिभर्स नगर्नु होला। स्मुथिङ गरेपछि यहाँ तल ब्ल्याक कलर आएको छ देख्न सक्नुहुन्छ, धेरै स्मुथिङ भएर ओके यति ठीक छ। अब यति पार्ट सिलेक्ट गरेर सेन्टर पिभट हिस्ट्री डिलिट अनि यो फ्रेश ट्रान्सफर्मेसन लाई डिलिट गर्दा हुन्छ। अब त्यसपछि अब यो कर्भलाई पनि डिलिट गर्दा हुन्छ र यसलाई सिलेक्ट गरेर टप भ्यूमा जानुस् र अब यसलाई
यसरी अब पोजिसन गर्दै जानुहोस् 4 प्रेस गरेर डी एक्स होल्ड गरेर यसलाई मुभ गर्नुहोस् सेन्टरमा डी फेरि 5 ओके यसलाई अब कन्ट्रोल प्लस डी अनि रोटेसन टुलले रोटेट गर्नुहोस् अनि शिफ्ट डी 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 गर्दै जानुहोस् त्यसपछि अब त्यसरी राखेको राम्रो देखिँदैन त्यसैले मैले अब सबैलाई एडिट गर्दै जान्छु यसरी यसरी हरेकलाई मैले सिलेक्ट गर्दै एडिट गर्दै गरेको छु यसरी एडिट गर्न सक्नुहुन्छ सुरुमा मैले बनाएको पनि हेर्न सक्नुहुन्छ यस्तै थियो हैन यस्तै खालको लिफ थियो यसरी मुभ गर्दै एडिट गर्दै गर्न सक्नुहुन्छ अब यस्तै एउटा सानो तपाईहरुले यहाँ पनि राख्न सक्नुभयो यसलाई अलिकति रोटेट गर्न सक्नुहुन्छ पर्सपेक्टिभमा गएर हेर्न सक्नुहुन्छ यसरी तपाईहरुले आफ्नै मर्जी यसरी एडिट गर्न सक्नुहुन्छ यसरी लिफ बनिसकेको छ अब फ्रन्ट भ्यूमा गएर मैले सबै लिफलाई यसरी सिलेक्ट गर्छु त्यसपछि सबको हिस्ट्री डिलिट सेन्टर पाइभट फिक्स ट्रान्सफर्मेसन सबलाई सिलेक्ट यो ग्रुप चाहिँ यसलाई डिलिट गर्दा हुन्छ र यतिलाई सिलेक्ट गरेर राइट क्लिक असाइन फेभरेट मटेरियल होंगे अब यहाँबाट पनि कलर दिन सक्नुहुन्छ यहाँबाट सिलेक्ट पर्सपेक्टिभ यहाँबाट अब कलर चेन्ज गरेर हेर्न सक्नुहुन्छ हैन यसरी तपाईहरुले प्लान्ट यसरी बनाउन सक्नुहुन्छ अब यो सबै माथिको पार्टलाई कम्बाइन गर्न सक्नुहुन्छ र हिस्ट्री डिलिट सेन्टर पाइभट फिक्स ट्रान्सफर्मेसन अब यो दुईटा पिस छुट्टै छुट्टै छ यस्तै तपाईहरुले धेरै ठाउँ युज गर्न सक्नुहुन्छ यसलाई अब मुभ टुल यता हेर्न सक्नुहुन्छ हामीले यसरी स्विप मेसको हेल्पले यसरी हामीले एउटा प्लान्ट बनाइयो हैन यदि तपाईहरुलाई मन पर्यो यो भिडियो मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला